नेपालमा बजारको मागको तुलनामा किवीको न्यून उत्पादन भएकाले पन्चानब्बे प्रतिशत माघलाई बाह्य देशबाट आपूर्ति आप गरिँदै आएको छ खास गरी पछिल्लो समय न्युजिल्यान्ड अस्ट्रेलिया र चिनबाट अधिक मात्रामा किवी आयात भइरहेको छ नेपालमा हावापानीको दृष्टिकोणले यसको खेती गर्न सकिने प्रशस्त सम्भावना भए पनि खासै व्यावसायिक रूपमा किवी खेती फस्टाउन नसक्नु र माघ बढ्दै जानुले आयात बढ्दै गएको हो नेपालमै उत्पादन गरी बजार आपूर्ति गरी आम नेपालीको उपभोक्ता स्तरसम्म पुर्याउन सके यसको क्षेत्र विस्तार गर्न प्रशस्त सम्भावना रहेको छ नेपालमा वार्षिक हजारौँको सङ्ख्यामा किविका बिरुवाहरू रोपिँदै आएका छन् तर पनि गुणस्तर उत्पादनमा ध्यान नदिएका कारण किसानले बजार मूल्य पाउन सकिरहेका छैनन् यसको बगैँचा स्थापना लागत अन्य फलफुल खेतीको तुलनामा बढी नै लाग्दछ भने गुणस्तर फल उत्पादनको लागि पनि प्राविधिक ज्ञानको पनि त्यत्तिकै खाँचो पर्दछ नेपालमा वर्तमान अवस्थामा प्रविधि प्राविधिक र विज्ञको अभावका कारणले कृषकलाई चाहिने जति ज्ञान नै दिन सकिरहेका छैनौँ र त्यसको प्रत्यक्ष असर किसानलाई परिरहेको छ मैले किमि रोपेज पहिला हामीलाई चाहिँ वडाले दिएको थिएँ दसजाङ दसझाङबाट सुरु गर्यो सर सुरु गरेपछि दस झाङको अब पा पाँच वर्ष समथिङ तिन वर्षबाट चाहिँ खेल्यो पहिला त्यसपछि पाँच वर्षबाट फल्दियो फल्दिएपछि पाँच दस झाङ किबी रोप्दाखेरि दुई झाङ भाले थियो एक झाङको यदि दुई झाङ भा आठ झाङ जम्मा पोथी किबीबाट चाहिँ त्यही बाह्र चौध बाह्र चौध हजार रुपियाँ चाहिँ आम्दानी हुन्थ्यो वर्षमा अनि त्यसपछि हामीले अब पाँच रुपियाँ मेरो चाहिँ यो किबी चाहिँ पाँच रुपियाँ पनि बराबरमा लागेको छु अहिले एक सय पचास झाङ छ अब त्यसको चाहिँ मेरो आम्दानी लिन चाहिँ बाँकी छ सर अब हामी चाहिँ किसानमा अब अब यो ऋण गर्दा गर्दै त्यो किबी भने उता भने यता गर्दा गर्दै हामी चाहिँ अलिकति ऋणतिर फकलियो अनि त्यस कारणले अब बिस्तारै अब ठुलो भलममा चाहिँ लाउनु पाएदेखि अलि हुन्थ्यो भन्ने आशा गरेको सर यसको आय आम्दानी भनेको चाहिँ यसको तिन वर्षदेखि नै किबी फल्छ भनेर किसानहरूको चाहिँ एउटा मस्तिष्कमा छ तर तिन वर्षदेखि किबी फले पनि पाँच वर्ष नभए यसको चाहिँ उमेर राम्रो हुँदो रहन्छ त्यस कारणले जब पाँच वर्ष पुगिसकेपछि यसले आय आम्दानी आ, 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 दिन सुरु गर्छ र मेरो चाहिँ यो छ वर्ष भयो अहिले यो किबी लगाएको र यसपाल मैले साढे पाँच लाख जतिको किबी बेचेँ भोलिका दिनमा चाहिँ किसानले चाहिँ यसलाई कसरी अगाडि के कसरी बेच्ने र कसरी यसलाई स्टोर गरेर राख्ने भन्ने कुरा अझै नेपाल सरकारले गरिदिएको छैन नेपाल सरकारले यसलाई पनि स्टोर गरेर राख्ने एउटा वातावरण बनाइदिएदेखि झन् सहज हुन्थ्यो भन्ने कुरा यहाँहरूसम्म समक्ष राख्न चाहन्छु नेपालमा भोलिका दिनमा विदेशबाट आयात गरिएका फलसँग गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ यसो गर्न सकेमा मात्र नेपाली किवीको बजार उज्जवल हुन सक्छ नेपालको उपयुक्त प्रकृति भौगोलिक तथा हावापानीको दृष्टिकोणले यहाँ किवी फलको व्यावसायिक खेतीको सम्भावना प्रशस्त छ नेपालको दुई नम्बर प्रदेश बाहेक सबै प्रदेशमा किवी फल खेती सुरु भएको छ पहाडी जिल्लाहरू पूर्व इलामदेखि सोलुखुम्बु दोलखा रामेछाप हुँदै पश्चिम डडेलधुरासम्म किवी फल खेती सुरुवात भइसकेको छ एक नम्बर प्रदेशको पहाडी एघार जिल्लाहरूमा किवी फल खेती सुरुवात भएको छ सबैभन्दा धेरै क्षेत्रफल इलाम र सोलुखुम्बु जिल्लामा रहेको छ नौलो प्रयोगको रूपमा हाल नेपालमा किवी फल प्रतिको बढ्दो आकर्षणले गर्दा विभिन्न जिल्लामा व्यावसायिक खेती गर्ने प्रणालीमा सुधार र परिवर्तन हुँदै आएको पाइन्छ यसरी सहकारी खेती सफल कार्यान्वयन हुन सकेमा स्वत रूपमा चक्लाबन्दी खेती प्रणालीको पनि विकास हुनेछ र देशलाई कृषिमा आधुनिकीकरणको विकासमा थप योगदान पुग्ने छ, सेभेन स्टार फोर का लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटाको रिपोर्ट